युके आउनुभन्दा अगाडि तपाईँहरूले 50 चोटि सोचेर आउनु के, त्यस्तै नआउनु। युके आउनुभन्दा अगाडि तपाईँहरूले 50 चोटि सोचेर आउनु, हावातालमा सोचेर, जस्तै सोचेर नेपालबाट जस्तै सोचेर आउनुहुन्छ नेपालबाट, होइन यहाँ केही पनि हुँदैन क्या, 0% तपाईँको कुनै कुराको 0% हुन्छ यहाँ, 0%। तपाईँहरूलाई विश्वास लाग्दैन अहिले भन्छु भने, तपाईँहरूले मान धेरै लास्ट नराम्रोहरू कमेन्ट पनि मान्छेहरू गर्नु भइरहेछ, यस्तो छ त्यस्तो छ, आफू गइहालेको छ, होइन अरूजनालाई यस्तो डिमोटिभ गर्न खोजिरहेछ भनेर। मैले डिमोटिभ गर्न खोजेको छैन, मलाई जस्तो भइरहेको छ, जस्तो मेरो लाइफ चलिरहेछ, त्यो अनुसारले तपाईँहरूलाई म जानकारी अपडेट दिँदैछु। लक पनि साथ दिनु पऱ्यो कि, हाम्रो लक राम्रो छैन त्यही भएर त्यस्तो भएको हो कि थाहा छैन, किन आइसकेँ के युके, किन आइसकेँ म, अलि अझै अगाडि जानुपर्छ। मौसम हेर्नु, यहाँको बादल छैन, होइन खतरनाक लागिरहेको छ क्या। वेलकम ब्याक टु माई न्यू ब्लग। सो आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। सो गाइज, म अहिले कहाँ गइरहेको छु तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइहाल्नु भयो होला, म काममा गइरहेको छु, काम पनि पाइसकेको छ, सबै कुरा भइरहेको छ। अब बल्ल यहाँतिर पनि आएर मैले काम पाइसकेँ, धेरै खुसी लागिरहेको छ आज, किनकि हिजो पनि म काम गर्न गएको थिएँ अनि आज पनि गइरहेको छु। हिजो काम गर्न गएको थिएँ तर हिजोको अब पैसा दिन्छ कि त्यो दिँदैन त्यो थाहा छैन, ट्रायल थियो कि के थियो भनेर, तर आजदेखि 3 बजे नै बोलाएको छ अनि 3 बजे नै गइरहेको छु काम गर्न। सो अहिले काम मैले केमा पाएको छु भने, एउटा सुपर स्टोर छ होइन, सुपर स्टोरमा गइरहेको छु काम गर्न। गाइज, म खुसी छु धेरै, किनकि मलाई काम पनि पाइसकेको छु, अनि जति पनि जना थियो होइन हाम्रो ग्रुपमा, जितेन्द्र, नासिर, म, बाबु, सबैजनाले काम पाइसकेको छ, खुसी लागिरहेको छ यो कुरा सुनेर। अनि आज बोल्टनबाट नि सबैजनाको फेरि काम पायो, उता पनि काम पाएको थिएँ म तर पाएको छैन, त्यो पनि छैन तर है, आज मौसम राम्रो छ, हिजो पानी परिरहेको थियो धेरै तर आज मौसम राम्रो छ, यहाँ हेर्न सक्नुहुन्छ। बवाल छ मौसम, यहाँको मौसम अत्यन्तै नै राम्रो छ क्या, यतैतिर छ मेरो काम पनि, यहाँबाट 10-15 मिनटसम्म लाग्छ हिँडेर, तर बसमा पनि जान पाइन्छ होइन, बसमा अब जान्छु त 2 रुपियाँ पाउन्ड खर्च हुन्छ, 2 पाउन्ड है, त्यही भएर म हिँड्दै जान्छु। ओ थ्याङ्क यू, यहाँको मान्छेहरू राम्रो छ, बाटो अहिले क्रस गरिरहेको थियो, मलाई ठोकिदिन्छ भिडियो बनाउँदा, तर मान्छेले रोकिदियो क्या, राम्रो लागिरहेछ। केटाहरू सबै अब जान्छ काममा होइन, म पनि काममा गइरहेको छु, धेरै टाढा छैन, नजिकै छ तर अलि हिँडेर जानुपर्छ त टाढै हुन्छ, मजा आइरहेको छ। अनि अब सिधै एकचोटि राति आउँछु यार, मेरो आज 8 घन्टाको सिफ्ट छ, 8 घन्टा काम गरिसकेपछि फेरि सिधै राति, फ्रेस भइरहेको छु, सबै काटिसकेछ, राम्रो लागिरहेछ अलि। अनि के भन्दा नेपालमा जतिजना अब धेरैजना मलाई मेसेज गर्नु भइरहेको छ कि क्यास इन ह्यान्ड पाउँछ कि पाउँदैन यहाँतिर होइन, त्यो कुरा थाहा छैन तर क्यास इन पाउँछ कि पाउँदैन भनेर, तपाईँलाई खोज्नुहुन्छ भने सबै कुरा पाउन सक्नुहुन्छ क्या। अब वर्किङ भिसा छ भने तपाईँलाई जे पनि गर्न सक्नुहुन्छ, हामी स्टुडेन्ट हो अब लिगली काम गर्नुपर्छ क्या। अहिले मेरो समर भेकेसन चलिरहेछ त्यही भएर मैले 40 घन्टा पनि काम गर्न सक्छु होइन, तर अहिले 20 घन्टाको काम पाएको छु, काम पनि गरिरहेको छु, सबै कुरा ठिक भइरहेको छ। तपाईँहरू अब स्टुडेन्ट हुनुहुन्छ भने क्यास इन ह्यान्ड काम त गर्न मिल्दैन, तर पनि धेरैजना गरिरहेको छ, गर्नै पर्छ, यहाँको अब के स्थिति छ, पुग्दै पुग्दैन 20 घन्टाले स्टुडेन्टलाई, त्यो हो मेन कुरा हो। जाम छ, मौसम हेर्नु कति राम्रो छ यहाँको। नेपालबाट मलाई धेरैजना नि मेसेज गर्नु भइरहेछ कि पैसा, कलेज युनिभर्सिटीको मैले पैसा तिर्न सक्छु कि सक्दैन यहाँबाट कमाएर, तर अब म के भनौँ होइन, तपाईँहरूले अब कसरी कमाउनुहुन्छ होइन, कसरी अब म्यानेज गर्नुहुन्छ, तपाईँको फ्यामिली सपोर्टिभ छ, सबै कुरा सपोर्टिभ छ, अलि घरबाट पनि पठाउन मिल्छ भने तपाईँले युकेमा राम्रोसँग सर्भाइभ गर्न सक्नुहुन्छ, अथवा तपाईँले अब घरबाट पठाउन मिल्दैन भने यहाँ अब कुनै महिना तपाईँलाई कम कामै पाउँदैन, जस्तै हामीहरूको भयो, जस्तै अब धेरै दिनसम्म मैले पनि काम पाएको थिएन होइन, अनि केटाहरूले पनि नासिर थियो मेरो दोस्त, त्यो 3 महिनासम्म कामै पाएन, कुनै पनि कामै पाएन, तर मैले काम पाएँ, तर सर चलिरहेको थियो जस्तै चलिरहेछ, अब यस्तै तपाईँहरूले पनि अपडेट दिँदै रहन्छु। तपाईँले अब काम गर्नुहुन्छ भने राम्रो पैसा कमाउन सक्नुहुन्छ होइन, अब काम गर्नु हुँदैन भने अब काम खोज्नुपर्छ क्या, ढोका ढोका बुवाउनुपर्छ खुट्टामा,
खुट्टा ढोक्नु पर्छ कामको लागि। अब यहाँ आएर बसेर तपाईँले रुममा सोच्नुहुन्छ कि काम पाइहाल्छ भने त्यस्तो पनि हुँदैन। यहाँको राम्रोहरू निकै छ क्या, पासिङ दिन्छ जानको लागि, त्यो कुरा अलिक ठिक लाग्छ क्या। यहाँ मेरो अलि परिपट्टि छ क्या, अलि अलि अझै अगाडि जानुपर्छ। मौसम हेर्नु, यहाँको बादल छैन होइन, खतरनाक लागिरहेको छ क्या। अब तपाईँहरूलाई अगाडिको भिडियोमा मैले भनेको थिएँ कि मेरो लास्टै लन्च छ होइन, नेपालको मान्छेहरूले अब मारिदिन्छ यस्तो, मैले मेरो भिडियो पनि भाइरल भएको थियो टिकटकमा मेनली, अनि त्यही अनुसारले युट्युबमा भिडियो पनि चलिरहेछ। अब नर्मली अब म लोन पनि अब तिर्न कसरी तिर्नु होइन, अब कलेजको फी तिर्न टाइम आइसकेको छ। अब कलेजको फी तिर्नु कि अब कलेजको फी तिर्नु कि अब घर पठाउनु होइन, सोचिरहेको छु अब के गरौँ होइन। मिलाइरहेको छु, मेकअप गरिरहेको छु, मेकअप भइरहेको छैन, अब हुन्छ कि हुँदैन होइन। यहाँ परिपट्टि एउटा परि छ हेर्नु बवाल। सोचिरहेको छु अब कलेजको फी पनि तिर्नु छ, युनिभर्सिटीमा अब लास्ट ल्याङ्ग्वेज एसाइनमेन्टहरू पनि बुझाउनु पर्ने छ। यस्तै चलिरहेछ लाइफ यहाँको। युके आउनुभन्दा अगाडि तपाईँहरूले 50 चोटि सोचेर आउनु के, त्यस्तै नआउनु। युके आउनुभन्दा अगाडि तपाईँहरूले 50 चोटि सोचेर आउनु, हावातालमा सोचेर, जस्तै सोचेर नेपालबाट जस्तै सोचेर आउनुहुन्छ नेपालबाट होइन, यहाँ केही पनि हुँदैन क्या। 0% तपाईँको कुनै कुराको 0% हुन्छ यहाँ, 0%। तपाईँहरूलाई विश्वास लाग्दैन अहिले भन्छु भने, तपाईँहरूले मान धेरै लास्ट नराम्रोहरू कमेन्ट पनि मान्छेहरू गर्नु भइरहेछ, यस्तो छ त्यस्तो छ, आफू गइहालेको छ होइन, अरूजनालाई यस्तो डिमोटिभ गर्न खोजिरहेछ भनेर। मैले डिमोटिभ गर्न खोजेको छैन, मलाई जस्तो भइरहेको छ, जस्तो मेरो लाइफ चलिरहेछ, त्यो अनुसारले तपाईँहरूलाई म जानकारी अपडेट दिँदैछु। यस्तो भइरहेछ, त्यस्तो भइरहेछ, तपाईँहरूलाई नराम्रो लागेको हो तपाईँ आएर यहाँ हेर्नु के छ होइन, साथीहरूसँग सोध्नु के छ। धेरैजना मलाई भन्दै थियो कि लन्डनमा पनि यस्तै छ, र अब मेरो दाइ छ एउटा लन्डनमा होइन, त्यो राम्रो कमाइरहेको छ, त्यसले लिगल पैसा, लिगल पेमेन्टमा पनि राम्रो पैसा कमाइरहेको छ, 11 रुपियाँ कतिजना दिइरहन्छ, कतिजना 13 रुपियाँ दिइरहेछ होइन। अब त्यो अब त लक पनि साथ दिनु पऱ्यो क्या, हाम्रो लक राम्रो छैन त्यही भएर त्यस्तो भएको हो कि थाहा छैन। किन आइसकेँ के, युके किन आइसकेँ म, अब आइसकेको छु होइन, लन छ के, लास्ट टाइम मलाई टेन्सन भइरहेको छ लनको मेन कुरा के, उता नेपालबाट लन लिएर आएको छु, त्यसको लास्टै टेन्सन छ। धेरै छिटोभन्दा छिटो त्यो चुकाउनु पर्छ, अब काम गरिरहेको छु, अब युनिभर्सिटीमा पहिला तिर्नुपर्छ, युनिभर्सिटीमा तिरिसकेपछि बच्छ अलिकति, घर पनि पठाउनु पर्छ। भन्नु गाइज म कति बाटो आइसकेँ पछाडिको, फेरि अब राति आउँछु 11 बजे होइन। त्यो गाइज अलिकति यहाँ म बस्दिएको होइन, थाकिसकेको छु, फेरि माथि नै आइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ कति तलबाट मैले आएको थिएँ होइन, रुम उता लिएको छ विवेकले, अहिले उतै बसिरहेको छु, अब सायद उतै बस्नुपर्छ, त्यो पनि अहिले थाहा छैन, रुम खोजिरहेको छैन किनकि छैन, अब कमाएपछि अब पैसाहरू हुन्छ, त्यसपछि केही गर्नुपर्छ होइन। यहाँ सबभन्दा पहिला मलाई ड्राइभिङ लाइसेन्स बनाउनु पर्छ, सिक्युरिटीको लाइसेन्सको लागि पनि मैले फर्म भरिसकेको गाइज, अब केही दिनपछि सिक्युरिटीको लाइसेन्स पनि आउँछ। धेरैजना मलाई कमेन्ट गर्नु भइरहेको थियो कि सिक्युरिटीको लाइसेन्स बनाउँदा यहाँ राम्रो हुन्छ, काम पाउँछ भनेर, त्यही भएर सिक्युरिटीको लाइसेन्स पनि बनाउनको लागि दिइसकेको छ, पैसा पनि दिइसकेको छ। अब सायद मन्डे सन्डे अब तपाईँहरूलाई अपडेट दिँदै रहन्छु, अब अर्को ब्लगमा तपाईँहरूलाई थाहा पाइहाल्नुहुन्छ कि म सिक्युरिटीको क्लास गर्न गइरहेको छु कि गएको छु कि छैन भनेर है। त्यस्तै हो गाइज, यहाँ चलिरहेछ लाइफ। आज म सोचिरहेको छु कि फ्राइडे छ यतातिर, अब फ्राइडेको उता सेन्ट्रलमा जानुपर्छ भनेर राति घुम्नको लागि, अनि तपाईँहरूलाई यहाँको लाइफ पनि हेराइदिन्छु कस्तो हुन्छ, थोरै हेराइदिन्छु, धेरै होइन अलिकति थोरै तपाईँहरूलाई पनि हेराइदिन्छु। मैले नेपालको पनि एउटा भिडियो लिएको थिएँ नाइट लाइफ भनेर, त्यो भाइरल भएको थियो, 13K मेरो भ्यू गएको थियो, त्यसमा सुन्नु भएको छैन भने त्यो मेरो लिङ्क डिस्क्रिप्सनमा छ, त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। आज तपाईँलाई युकेको नाइट लाइफ हेराउँछु कस्तो छ भनेर, फ्राइडे नाइट ल। यसो गाइज हेर्न सक्नुहुन्छ तपाईँ माथिबाट, अब यहाँको मौसम होइन, मौसम मलाई अत्यन्तै नै राम्रो लाग्छ। यो गोल्ड भन्ने गाडी छ, यहीमा जानु आउनुपर्छ, यहाँबाट रुमसम्मको लागि यही गाडी छ हाम्रो। ब्लगर लाइफ हो गाइज, अब मान्छेहरू सबैजना हेर्दै रहन्छ म के गरेर आएको छु, धेरैजना यस्तै मुखमा ताक्दै रहन्छ, तर पनि अब लाज लागिरहेको छैन, पहिला धेरै नै लाज आउँथ्यो होइन, बोल्न गाह्रो हुन्थ्यो, के बोलौँ के नबोलौँ होइन, तर अब राम्रो लागिरहेको छ किनकि अब रिक्समा आइसकेको छ सबै कुरा, मजा आइरहेको छ। कहिले अब सोध्दै रहन्छु कि ब्लग धेरै छिटो छिटो राखौँ भनेर होइन, टाइमै पाउँदिनँ क्या,
सबभन्दा पहिला वाइफाई छैन रुममा, डाटाबाट पोस्ट गर्नु परिरहेछ, अनि डाटाबाट पोस्ट गर्नको लागि लास्टै टाइम लाग्छ होइन भिडियो। अब सोमबार मङ्गलबारको अब त्यो वाइफाई पनि सेटअप भइरहेको छ रुममा, अनि त्यसपछि दानादान भिडियोहरू आउँछ। तपाईँहरूलाई वेट गर्नु पर्दैन, हप्तामा दुईवटा कमसेकम आउनुपर्छ है, जसरी भए पनि टाइम मिलाएर तपाईँहरूलाई सबै कुरा दिन्छु क्या। पुलिसको गाडी हेर्नु अब जान्छ ल। यहाँ एउटा कर्नर स्पोन्सर झर छ होइन, तपाईँहरूलाई कुनै समस्या पर्छ भने बोल्टेनमा यता पनि आएर चेकअपहरू गराउन सक्नुहुन्छ। म अस्ति आएको थिएँ यहाँ, एनएचएस फर्म भरेको थिएँ होइन, अब भनेको छ सन्डे मन्डेतिर आउनको लागि। यहाँ पनि फर्म फिलअप गरिसकेपछि अब एनएचएस नम्बर आउँछ, त्यो लिनुपर्छ। त्यसपछि केही समस्या पर्छ भने यस्तै चेकअपहरू गराउनको लागि, किनकि धेरै त्यहाँ गरेको थिएँ होइन, 3 लाख रुपियाँ हामीले इन्सुरेन्स पनि गराएको छु होइन, त्यसको फाइदा कहिले काहीँ अब केही भइहाल्यो होइन। यहाँ चेकअपहरू गर्नको लागि तपाईँलाई पैसा एक्सपेन्सिभ धेरै नै हुन्छ, पैसै हुँदैन चेकअपहरू गराउनको लागि। त्यहीहरूको लागि यहाँ युकेले प्रोभाइड गरेको छ त्यो कुराहरू। कति माथि आइसक्यो यार, मजा आइरहेको छ गाइज। युके आउनु अब यो होइन कि म मान्छेलाई भन्दिनँ कि युके नआउनु भनेर होइन, पढ्नको लागि मोस्ट राम्रो छ क्या यहाँ, धेरै नै राम्रो छ, किनकि वर्ल्ड रिकग्नाइज डिग्री तपाईँलाई दिन्छ, तपाईँले पैसा एफोर्ड गर्नुभयो भने। म पनि सोचिरहेको छु डिग्री लिइहालौँ भनेर छिटो छिटो, नेपालमा गएर केही गर्नुपर्छ त्यही सोचिरहेको छु। बिजनेस गर्नुपर्छ, बिजनेस लिएर पढिरहेको छु, त्यही भएर मजा आइरहेको छ। अब पुग्नु आँटेको छु हामी यहाँ काममा, सायद अब तपाईँहरूले एकैचोटि म राति भेट्छु, किनकि अब काम गरिसकेपछि अब राति नै भेट्छु। धेरैजना भन्दै होला कि के को काम छ होइन, सुपर स्टोरमा छ, अहिले सिकिरहेछु काम, टिलमा बस्ने पनि सिकिरहेछु, अब फिलअप पनि गर्नुपर्छ स्टोरमा, सबै कुरा गर्नुपर्छ। काम हो गाइज, यहाँ काम पाइसकेपछि अब जे पनि गराउन सक्छ तपाईँहरूलाई होइन, पैसा गरिरहेछ घन्टाको अनुसारले, त्यो अनुसारले अब जे पनि गराउन सक्छ क्या। बाटोमा हेरेर हिँड्नुपर्छ, नत्र गाडी आइदिन्छ क्रुक्कै, यहाँ थाहै पाउनु हुँदैन तपाईँले के हुन्छ। अब मजा आइरहेको छ, धेरैजना भनिदिएको थियो कि वेट गर्नु होइन, काम पाउँछ, राम्रो हुन्छ, मजा आउँछ, यस्तो हुन्छ होइन, तर साँच्चै कुरा हो, यो काम पाइसकेपछि अलिकति मजा आउँछ, आफ्नोले खोजेको अनुसारले सबै कुरा भइसकेपछि अलिकति राम्रो लाग्न थाल्छ क्या। सो गाइज तपाईँहरू वेट गर्नुहोला, म नाइटमा अब एकैचोटि तपाईँहरूले 11 बजे राति सिधै अब निस्किन्छु कामबाट, 8 घन्टाको सिफ्टपछि, अनि त्यसपछि फेरि ब्लग नाइटमा सिधै तपाईँहरूलाई हेराउँछु के कस्तो छ नाइट लाइफ यहाँको भनेर है। जय नेपाल। सो गाइज फाइनली म ड्युटीबाट पनि आइसकेछौँ, अनि यता बोल्टेनमा सेन्ट्रलतिर आएको छु, तर अब भिड भाडैले लागिरहेको छैन किनकि अहिले 11:30 राति भइरहेको छ। अब उतातिर गइरहेको छु, हेरिरहेको छु भिड छ कि छैन, लास्टै चिसो पनि लागिरहेको छ यहाँ, राति छ त्यही भएर हो। यही छ रेड लाइट एरिया यतातिरको बोल्टेनमा, मान्छेहरू त केही पनि देखिरहेको छैन कुनै पनि, तर क्लबहरू छैन, क्लबहरूमा राति भिड हुन्छ सायद मलाई लागिरहेको छ, कुनै मान्छेहरू पनि देखिरहेको छैन, अहिले क्वाइट चलिरहेको छ सिजन, त्यही भएर काम पनि पाउँदैन। उतातिर हल्ला भइरहेको छ धेरै, अब उतातिर गइरहेको छु के कस्तो छ तपाईँहरूलाई अहिले हराइदिन्छु। राम्रोसँग एउटा राम्रो भिडियो बनाउनुपर्छ नाइट लाइफको। म्यान्चेस्टरतिर धेरै नै क्लबहरू छ, त्यहाँ पनि भिड हुन्छ धेरै, त्यहाँ पनि जानुपर्छ एक दिन, सोचिरहेको छु। अँध्यारो जस्तो आइरहेको छ, अगाडि गएर भिडियो लिइरहेछु। यतातिर क्लबहरू छ तर भिडै लागिरहेको छैन, मान्छेहरू छैन जस्तो लागिरहेको छ। आज अर्को फ्राइडे या सटरडेको आएर भिडियो एउटा राम्रो बनाउनुपर्छ। यतातिर छैन जस्तो लागिरहेको छ, आज भिडै छैन क्या। अस्ति ब्याङ्क क्वालिटी थियो होइन, लास्टै भिड थियो, मान्छेहरू पनि धेरै थियो, केहीहरू हेराउनु पर्ने थियो तपाईँहरूलाई, तर अब भिडियो सुनाउनु के हेराउनु त भयो होइन। म यतातिर एउटा टेकमा पनि गइरहेको छु काम सोध्नको लागि, त्यहाँ आएर बाबु काम गर्दैछ यस्तो छ हाम्रो यो टेकमा। एउटा यहाँ छ भाइ, के भन्न चाहन्छु तिमी नेपाललाई? ए नेपाल त बवालै हो यार, युके त मुझे यस्तो नराम्रो यार, फाटिरहेछ यहाँ हेरौँ न, ऊ अटा बनाइरहेछु, पिज्जा बनाइरहेछु, कामै छैन दोस्त, युकेमा नआउँदा हुन्छ यार। त्यस्तै अब यहाँ ड्युटी गरिरहेको छु, फेरि अब सिधै बिहान जान्छु फेरि काम गरेर। क्या बोलती डायमन्ड की पब्लिक, सब लोग मजा गरेर। कस्तो लाग्यो? कस्तो के भन्नु यार, काम त यस्तै हो, त्यो मुजी तिमीसँग यही छ, यो टक्क खोले हात मेसर गरे हुन्थेन।
सो गाइज आजको भिडियो यहीँ इन्ड हुन्छ। तपाईँहरूलाई राम्रो लागेको छ भने काका ब्लग्सलाई सब्सक्राइब गरिदिनु होला। जय नेपाल।